दर्शकवृन्द, जय श्री राधे। म वासुदेव शरण खनाल। आज म बाला चतुर्दशीका दिन सद्विज सर्नुको रहस्य र पाशुपत क्षेत्रको परिक्रमा गर्ने विधिका बारेमा जानकारी लिएर आएको छु। नेपालको भूमि प्राचीन कालदेखि नै तपोभूमिका रूपमा रहिआएको छ। यहाँ स्थित पाशुपत क्षेत्र सबै क्षेत्रभन्दा धन्य र उत्तम क्षेत्रका रूपमा विराजमान छ। काश्यास शत्रुगुणम मान्या पुरी पाशुपति यतः, अर्थात् पाशुपत क्षेत्र काशी क्षेत्रभन्दा 4 गुणा श्रेष्ठ छ भनी हिमवत् खण्डमा वर्णन गरिएको छ। नयपालाख्यपुर्यां तु प्रसिद्धायां महितले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम शिरोभागस्वरूपेण शिवलिङ्गम तदस्ति हि तत्कथां वर्णयिष्यामि केदारेश्वर वर्णने। शिवपुराण कोटिरुद्र संहिताको 11 अध्यायको 18 र 19औं श्लोकमा पनि नेपालमा अवस्थित पशुपतिनाथ लिङ्ग केदारनाथको शिरोभाग भएको भनी वर्णन गरिएको छ। दर्शकवृन्द, पाशुपत क्षेत्रमा मार्ग कृष्ण त्रयोदशीका दिन सूर्यास्त भएपछि महादेव बाली रातभर जागराम बसेर भोलिपल्ट बाला चतुर्दशीका दिन बिहान बागमतीमा स्नान गरी सद्विज सर्नु पर्दछ। बाला चतुर्दशीकै दिन श्लेषमान्तक वनमा सद्विज किन छरिन्छ त? हिमवत् खण्डमा उल्लेख भएअनुसार शिवभक्त श्लेषमान्तक नाम गरिएका नागलाई दिएको वरदान पूर्ण गर्नका लागि भगवान शङ्कर श्लेषमान्तक वनमा मार्ग कृष्ण चतुर्दशीका दिन अर्थात् बाला चतुर्दशीका दिन मृगको रूप धारण गरी विचरण गर्न लाग्नुभयो। जुन दिन शङ्करजीले मृगको रूप धारण गर्नुभयो उही दिन धान, गहुँ, मकै, जौ, तिल, मुगी, मास, कागुनु आदि गरिएका 100औं थरीका बिउ बिजनहरू जम्मा गरेर श्लेषमान्तक वनमा छर्नाले प्रशस्त घाँसपात उम्रने र यसबाट मृगेश्वर भगवान प्रसन्न हुने हुँदा मृगस्थली परिक्रमा गर्दै श्लेषमान्तक वन वरपर सद्विज छर्नु पर्दछ। यसरी सद्विज छर्नाले एक दाना अन्न बराबर एक लाल सुवर्ण छरेको फल पाई अन्तमा मुक्त हुन्छ भनेर भनिएको छ। पाशुपत क्षेत्र परिक्रमा गर्दा दक्षिणावर्त भएर गर्नुपर्ने हुँदा सबैभन्दा पहिले पशुपतिनाथ मन्दिरको उत्तर पश्चिममा अवस्थित ललितासनमा विराजित गुरु दक्षिणामूर्तिको दर्शन गर्नुपर्दछ। ईश्वरो गुरुरात्मेति मूर्ति भेद विभागिने व्योमवत् व्याप्त देहाय दक्षिणामूर्तये नमः भनेर यसरी गुरु दक्षिणामूर्तिलाई प्रणाम गर्नु। त्यसपछि कैलाश पर्वतलाई दाहिने पारेर अलि अगाडि बढ्दा उमाकुण्डको दर्शन हुन्छ। यहाँबाट केही अगाडि बढेपछि गौरीघाट पुगिन्छ। यहाँ गौरीशिलाको दर्शन गरी किरातेश्वर महादेवको दर्शन गर्नुपर्दछ। यसपछि गुहेकाली मन्दिर नजिक उत्तरवाहिनी भएर बगेकी बागमतीमा स्नान गरी गुहेकाली सिद्धपीठको दर्शन गर्नुपर्दछ। गुहेकाली मन्दिरबाट मृगस्थली पर्वतलाई दाहिने पारेर प्रदक्षिणा गर्दै विश्वरूप गोरक्षनाथ भगवानको दर्शन गर्नुपर्दछ। गोरक्षनाथ भगवानको दर्शन गर्नाले 1000 गौदान गरेको फल मिल्दछ। त्यसै गरी सिद्धेश्वर, सीताराम भगवान, लक्ष्मीनारायण भगवान र विष्णु भगवानको पनि दर्शन गर्नुपर्दछ। यसै गरी आर्यघाट ब्रह्मनालमा अवस्थित तारकेश्वर शिवलिङ्गको दर्शन गरी बागमती तटमा अवस्थित गङ्गा माताको दर्शन गर्नु। सँगै रहेको विरूपाक्षको दर्शन गरी त्यताबाट दक्षिण लाग्दा अगाडि देब्रेपट्टि अनन्त नारायणको फुस्रो रातो मृण्मय मूर्तिको दर्शन गर्नुपर्दछ। अनन्त नारायणको छेउमा 2 बाहु भएका यमराजको मूर्ति छ। यिनको दर्शन गरी भुक्ति र मुक्ति दिने आदिमूल पीठको रूपमा अवस्थित वत्सला देवीको दर्शन गर्नु। वत्सला देवीको दक्षिणतिर भस्मेश्वर घाट ओर्लने श्रेणीको देब्रेतिर साधारण आवरणमा भक्तहरूलाई मङ्गल दिने मङ्गला, गौरी र अन्य मूर्तिहरू छन्। त्यही प्राङ्गणमा उत्तर फर्केको लक्ष्मीको मूर्तिको दर्शन गर्नु। त्यसपछि पशुपतिनाथ मन्दिरको केही पर दक्षिणमा भस्मेश्वर घाटसँगै राजराजेश्वरी नामले प्रसिद्ध नवदुर्गा छन्। यिनको दर्शन गरी पशुपतिनाथ मन्दिरको दक्षिण पश्चिमतिर वनकाली नामले प्रसिद्ध देवीको पीठ छ। यिनको पनि दर्शन गर्नुपर्दछ।
त्यहाँबाट जय बागेश्वरीको दर्शन गरेर भुवनेश्वरी देवीको दर्शन गरी भुवनेश्वरी मन्दिरकै सामु भुवनेश्वर महादेवको खुल्ला मूर्ति छ, यिनको पनि दर्शन गर्नुपर्दछ। दर्शकवृन्द, अब म पाशुपत क्षेत्रको भित्री परिक्रमाको विधि बताउँदैछु। पश्चिमतर्फको मूल ढोकाबाट प्रवेश गर्दा धर्मरूपी नन्दीको दर्शन गरी यिनलाई दाहिने पारेर अगाडि बढ्दा पशुपतिनाथको उत्तरमुखको सामु त्रिशूल मुनि शिलामाथि हातमा घडा लिएको पश्चिमाभिमुख एक नारी मूर्ति देखिन्छ। ती अन्नपूर्णा भगवती हुन्, यिनको दर्शन गर्नुपर्दछ। अन्नपूर्णासँगै दक्षिणाभिमुख भएर एक मूर्ति उभिएको छ, यिनलाई ज्वरेश्वर भन्दछन्, यिनको दर्शन गर्नु। यिनको दर्शनबाट ज्वरादि प्रकोप शान्त हुन्छ। ज्वरेश्वरबाट केही अगाडि पूर्वतिर बढ्दा देब्रेपट्टि चण्डेश्वर छन्, यिनको दर्शन गर्नुपर्दछ। पूर्व उत्तरपट्टि बद्रीश्वर शिवलिङ्ग छन्, यिनको दर्शन गर्नु। त्यसपछि पशुपतिनाथको उत्तरतर्फ रहेको त्रिशूललाई दाहिने पारेर अगाडि बढ्दा उत्तर पूर्व दिशामा वासुकी नागको मन्दिर छ, यिनको दर्शन गर्नुपर्दछ। वासुकीको दर्शन नगरी पशुपतिनाथको दर्शन गर्नु हुँदैन। यसपछि वासुकीलाई दाहिने पारेर ओर्लाँदा पूर्वपट्टि भित्तामा गुप्तेश्वर शिवलिङ्ग छन्, उनको दर्शन गर्नु। गुप्तेश्वरदेखि दक्षिण पश्चिममा शेषशाही नारायणको दर्शन गर्नु। शेषशाही नारायणको मूर्तिसँगै पश्चिमपट्टि सानो मन्दिरमा दक्षिण फर्किएका दुई बाहु भएका लाल गणेश छन्, यिनको दर्शन गर्नुपर्दछ। लाल गणेशको सामु एउटा गोलो ढुङ्गा र त्यो सँगै पर्वताकार शिला छ। गोलो ढुङ्गालाई आनन्द भैरव र पर्वताकार शिलालाई केदारनाथ भन्दछन्, यिनको दर्शन गर्नुपर्दछ। गणेश मन्दिरलाई दाहिने पारेर उत्तरतर्फ घुम्दा सानो मन्दिरभित्र पश्चिमपट्टि फर्केका सूर्यको मूर्ति रहेको छ, यिनको दर्शन गर्नु। गणेश र सूर्य मूर्तिलाई दाहिने पारेर उत्तरतिरको केही अग्लो भागमा पत्थरमा लहरै 5 मुख भएका सुन्दर शिवलिङ्गहरूको दर्शन गर्दै चतुर्बाहु विष्णुका मूर्तिहरूको दर्शन गर्नुपर्दछ। प्रदक्षिणाका क्रममा अन्य देवदेवीका मूर्तिको दर्शन गर्दै दाहिनेतिर लाग्दा पुनः शेषशाहीको दर्शन हुन्छ। पशुपतिनाथ मन्दिरको पूर्वपट्टिको आर्यघाटतर्फ ओर्लने द्वारसँगै दाहिनेतिरको भित्तामा गरुड नारायण भगवानको पश्चिमाभिमुख मूर्ति छ, यिनको दर्शन गर्नुपर्दछ। गरुड नारायणलाई देब्रे पारेर मुक्ति मण्डपलाई दायाँ पार्दै अगाडि बढ्दा देब्रेपट्टि भित्तामा दक्षिणाभिमुख सरस्वतीका मूर्तिका साथ 10 वटा अन्य देवदेवीका मूर्तिको दर्शन गर्नुपर्दछ। यसरी अगाडि बढ्दै जाँदा मुक्ति मण्डपको पूर्वी पर्खालबाट तल हेर्दा बागमती र गङ्गा माताको शिरमा अवस्थित श्रीयन्त्रको दर्शन गर्नुपर्दछ। बागमती पारी श्लेषमान्तक वनको केही खण्ड र त्यसको काखमा बागमतीको माथितिर लहरै सुन्दर शिवालयहरूको पनि दर्शन गर्नुपर्दछ। मुक्ति मण्डपको पूर्वी भाग 2 भागमा विभाजित छ। त्यसमध्ये उत्तरतिरको भागमा भक्तहरू बसेर भजन गर्दछन् भने बीचमा साधु सन्त धुनी जगाएर बस्दछन्। दक्षिणतिरको खटियामा पौराणिकहरूले पाठ पारायण गर्दछन्। मण्डपको पश्चिम भागको गर्तमा एक शिवलिङ्ग छ, जसलाई सन्तानेश्वर भनिन्छ, यिनको दर्शन गर्नुपर्दछ। मुक्ति मण्डपलाई दाहिने पारेर अगाडि बढ्दा देब्रेपट्टि मुरलीधर कृष्णको दर्शन गर्दै त्यस वरपरका साना मन्दिरहरूमा शिवलिङ्गकै दर्शन हुन्छ। यसपछि दक्षिणतर्फ देब्रेतिरको कुनामा भुइँमा कीर्तिमुख भैरवको मुखाकृति गढेको मूर्ति छ, यिनको दर्शन नगरी पशुपतिनाथको दर्शन गर्न हुँदैन। यिनलाई शिवजीले वरदान दिनुभएको छ। कीर्तिमुख भैरवको दाहिनेतिर भित्तामा पश्चिम फर्किएको शीतला देवीको मूर्ति छ, यिनको दर्शन गर्नाले चर्मरोग नलाग्ने, लागेकालाई पनि निको हुने मान्यता छ। शीतला देवीको दाहिनेपट्टि निराकार शिवलिङ्ग छ, यिनको दर्शन गर्नु। त्यहाँबाट प्रदक्षिणा गर्दै जाँदा दक्षिणतर्फ अग्लो पर्खालभित्रको प्राङ्गणमा 525, कसैले 527 पनि भनेका छन्, शिवलिङ्गहरू स्थापित भएका छन्, जसलाई 64 पनि भनिन्छ, यिनको दर्शन गर्नुपर्दछ। यसपछि कीर्तिमुख भैरवदेखि पश्चिमपट्टि उत्तानो सभासनमा उभिएको उन्मत्त भैरवको मूर्ति रहेको छ।
सन्तान नहुनेले यस मूर्तिको सेवा गर्दा सन्तान हुन्छ भन्ने विश्वास गरिन्छ। यिनको दर्शन गर्नुपर्दछ। उन्मत्त भैरवदेखि पश्चिमपट्टि यज्ञशाला रहेको छ। यसको दक्षिणतिरको भित्तामा शिवका 3 मूर्ति रहेका छन्। एक शान्त शिव, 2 अर्जुनलाई पाशुपतास्त्र प्रदान गर्ने भएका किरातेश्वर शिव र 3 नटेश्वर शिव, यिनको दर्शन गर्नु। त्यसपछि यज्ञशालाकै पश्चिममा सुन्दर शिवलिङ्गहरूको दर्शन गर्दै उत्तरतर्फको भित्तामा दक्षिणकाली र लहरै सप्तमातृकाको दर्शन गर्नुपर्दछ। यज्ञशालाबाट निस्केपछि पशुपतिनाथको नैऋत्य दिशामा अवस्थित नवग्रहहरूको दर्शन गर्नु। यसपछि नन्दीको दक्षिण पश्चिममा उत्तराभिमुख हनुमानको दर्शन गर्नु र हनुमानको मूर्तिदेखि पश्चिमपट्टि पूर्वद्वार भएको मन्दिरमा विराजमान हुनुभएका श्री सत्यनारायण भगवानको दर्शन गर्नुपर्दछ। पाशुपत क्षेत्र प्रदक्षिणाको अन्तिम दर्शन यिनै सत्यनारायणको मन्दिरमा आएर पूर्ण हुन्छ। यसपछि पशुपतिनाथको मूल मन्दिरको पूर्वद्वारबाट प्रवेश गरी ईशान मूर्ति र तत्पुरुष मूर्तिको दर्शन गर्नुपर्दछ। पश्चिम द्वारबाट सद्योजात मूर्ति, दक्षिण द्वारबाट अघोर मूर्ति र उत्तर द्वारबाट वामदेव मूर्तिको दर्शन गर्नुपर्दछ। यसरी दर्शन गर्नाले चतुर्वर्ग फलम प्राप्य शिवलोकम सगच्छति, अर्थात् धर्म, अर्थ, काम, मोक्ष यी 4 पुरुषार्थ प्राप्त गरी शिवलोकमा जान्छ भनी हिमवत खण्डमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछु। कुनै सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा लेख्नुहोला। साथै यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, जय श्री राधे।